तपाईंका फिल्म जबसम्म कि हेर्न छोड्यौं त्यस पछाडि नेपाली फिल्महरूलाई अलिकति मेरै एजका युवाहरूले युवा वर्गहरूले चाहिँ राम्रो छैन भनेर आलोचना गरिरहेको देखेका छौं र फिल्म निर्माताहरूमा पनि त्यो प्रकारको उत्साह छैन जुन प्रकारको पहिले थियो। हामीले सुन्नमा आएको तपाईंले 15 वर्षसम्म फिल्म इंडस्ट्रीलाई डोराउँदै गर्दाखेरि जुन उचाइमा नेपाली फिल्मको उचाइ थियो त्यो उचाइमा अहिले छैन खस्किएको छ भन्ने सुनिएको छ। तपाईं 15 वर्षमै किन थाक्नुभयो भन्ने एउटा प्रश्न, यो प्रश्न मैले किन गरिरहेको छु भने तपाईको छेउमा सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, आज यत्रो एजसम्म पनि उहाँ सरकारको नेतृत्व गर्नलाई यति ऊर्जाका साथ लडाई खेलिरहँदाखेरि तपाईँ चाहिँ यति छिटो किन थाक्नुभयो? तपाईँको क्षेत्रको त तपाईँ पनि यस्ता प्रधानमन्त्री जस्तै हो नि त, महानायकको पदावधि पाउनु भएको छ। फलानो राष्ट्रको फिल्म उद्योगमा यस्तो यस्तो भइरहेछ, यति वर्षको व्यक्ति पनि सक्रिय भइरहेछ, नामहरू पनि आयो, ह्यारिसन फोर्डको नाम आयो, अमिताभ बच्चनको नाम आयो। म नेपाली चलचित्रमा आजभन्दा 34 वर्ष अगाडि प्रारम्भ गर्दाखेरि पहिलो चलचित्र त नभनौँ दोस्रो चलचित्र गर्दाखेरि म एउटा कुरामा के स्पष्ट थिएँ भने म नेपाली चलचित्रमा काम गर्दैछु, यसको आफ्नै दायरा छ, यसको आफ्नै परिधि छ, यसका आफ्नै किसिमका चुनौती छन्। जुन चुनौतीहरू राष्ट्रको राजनीति सामाजिक अवस्था आर्थिक अवस्था सबैसँग चाहिँ नि जोडिएको पनि हुन्छ। अघि मैले हैसियतको कुरा गरेँ नि, त्यही हैसियत अनुसार नै यहाँका अन्य क्षेत्रहरू इन्क्लुडिङ कला क्षेत्र चाहिँ नि विकास गर्नुपर्ने हुन्छ, यसलाई अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुरामा चाहिँ नि म स्पष्ट थिएँ। म बलिउडको फिल्ममा पनि काम गरिरहेको छैन, हलिउडको फिल्ममा पनि काम गरिरहेको छैन भनेर स्पष्ट छ। त्यस कारण मेरो मापदण्ड चाहिँ नि कहिले पनि त्यो दुईवटा रहेन, मेरो मापदण्ड चाहिँ नि खालि आउने चुनौतीलाई कसरी सामना गर्ने। 34 वर्ष अगाडि मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ कसले बनाउँछ भन्ने ठुलो प्रश्न चिन्हका साथ मैले आफ्नो करियर स्टार्ट गरेँ। मेरो पहिलो चलचित्र सफल भयो भने पहिलो सफल चलचित्रको कलाकारको चाहिँ नि अगाडिको बाटो के हुन्छ, कति लामोसम्म जान सक्छ, यो क्षेत्रलाई प्रोफेसनली लान सकिन्छ कि सकिँदैन, यसलाई करियर बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चिन्हबाट मैले 34 वर्ष अगाडि सुरु गरेको। अब 34 वर्ष अगाडि अन्य अरू मुलुकको जुन तपाईँले नाम लिनुभयो तिनीहरूको अवस्था त त्यो थिएन। 34 वर्ष अगाडि म जस्तै व्यक्ति नयाँ आगन्तुकले थालेको त्यो क्षेत्रहरूमा त उनीहरूको प्रशस्त इतिहास थियो, प्रशस्त उदाहरण थियो अगाडि, म फलानु जस्तो हुन्छु, फलानुको नक्सा कदममा जान्छु, म सफल भयो भने फलानु जस्तो भएर पुग्न सक्छु, चलचित्रमा म सफल भयो भने मेरो भविष्य यहाँ हुन्छ भन्ने थियो। तर त्यस्तो किसिमको परिस्थितिमा चाहिँ नि मैले आफ्नो चलचित्रको यात्रा प्रारम्भ गरेको होइन। त्यस कारण म एकदम स्पष्ट थिएँ कि मैले यदि कुनै किसिमको मापदण्ड बनाउने हो भने मैले आफ्नै विगतसँगको चाहिँ नि अनुभवलाई चाहिँ मापदण्ड बनाउँदै जानुपर्छ। विगतभन्दा आज मैले राम्रो गरेको छु कि छैन, आजभन्दा भोलि राम्रो भएको छ कि छैन, र जुन रफ्तारमा मेरो पहिलो चलचित्र गर्दाखेरि मैले दोस्रो चलचित्र कहाँबाट सुरु हुन्छ भनेर स्टार्ट गरेको मेरो करियर, मैले पहिलो चलचित्र मेरो प्रदर्शन हुँदाखेरि म दोस्रो वर्षमा प्रवेश गर्दाखेरि म एउटा चलचित्रमा चाहिँ नि 10-12 घन्टा काम गर्ने भइसकेको थिएँ, र तेस्रो चौथो वर्षपछि त म लगातार 16-18 घन्टा अर्को 22 वर्ष काम गरेँ। 16-18 घन्टा भनेको मुस्किलले 6 घन्टा बाँकी रहन्छ तपाईँलाई खान सुत्न पिउन, र चलचित्र बाहिरको मान्छेहरूले कतिको बुझ्नुहुन्छ थाहा भएन, चलचित्रको स्केड्युल भनेको आर्मी र पुलिसको स्केड्युल भन्दा पनि कडा हुन्छ। तपाईँको नाइट सुटिङ हुन्छ, डे सुटिङ हुन्छ, दिनमा 3 सिफ्ट हुन्छ, म फेरि एकैचोटि 3-4 चलचित्रमा आबद्ध हुन्थेँ, र त्यसरी मैले काम गर्नुको कारण पनि के हो भने मलाई नेपालमा चलचित्र क्षेत्रको विस्तार गर्नु थियो। म सुरु गर्दाखेरि प्राविधिकी हुनुहुन्न थियो, पर्याप्त क्यामराम्यान हुनुहुन्न थियो, कलाकारहरू पर्याप्त हुनुहुन्न थियो, र जुन दोस्रो वर्ष नै जुन रफ्तारमा मैले काम गर्न थालेँ त्यो रफ्तारलाई थेग्ने त हाम्रो प्राविधिक पक्ष नै यहाँ सिर्जना भइसकेको थिएन। मैले दिनमा 2-3 फिल्म गर्ने बित्तिकै मुम्बईबाट प्राविधिकहरू मगाउनु पर्थ्यो। त्यस्तो परिस्थितिबाट थालेको हुनाले मैले खालि आफ्नो विगतसँग मात्रै तुलना गर्छु, र म जहिले पनि भन्ने गर्छु नेपाली चलचित्रलाई हेर्दाखेरि मैले दुईवटा दृष्टिकोण राख्छु। एउटा दृष्टिकोणबाट म एकदमै सन्तुष्ट छु, सन्तुष्ट यस मानेमा कि हामी क बिन्दुबाट ख बिन्दुसम्म अवश्य पनि आएका छौँ, चाहे राम्रा फिल्म बनाऊ चाहे नराम्रा फिल्म बनाऊ चाहे कसरी हेरोस्
अर्कोले नहेरोस्, एउटाले प्रशंसा गरोस्, अर्कोले प्रशंसा नगरोस्, त्यो सबैको बावजुद पनि हामी क बिन्दुबाट ख बिन्दुमा आइसकेका छौँ। र अर्को राम्रो पक्ष नेपाली चलचित्रको के हो भने, जे जस्तो चलचित्रहरू बने पनि यो बन्ने क्रम चाहिँ नि जारी नै छ, यो ठप्प छैन। र जबसम्म एउटा रफ्तारमा केही चिज अगाडि बढ्छ त्यसमा चाहिँ नि नयाँ मोड अवश्य पनि आउँछ। डर र सङ्कट त तब मात्रै हुन्छ जब चिज ठप्प बस्छ। तपाईँ फर्स्ट गियरमै पुग्नुभयो भने ढिलो चाँडो तपाईँ नयाँ ठाउँमा पुग्नुहुन्छ। त्यसैले नेपाली चलचित्रको सफल पक्ष त्यो हो। त्यसैले म अन्य अरू चलचित्रको मापदण्ड राखेर, नक्सा कदम राखेर म फलानो जस्तो किन भइनँ, फलानोको उमेरको जस्तो म किन भइनँ भनेर म भन्न चाहदिनँ। यसको आफ्नै एउटा परिस्थिति छ, यसको एउटा आफ्नै किसिमका चाहिने चुनौतीहरू छन्। र मैले नेपाली चलचित्रमा आफ्नो नक्सा कदम नेपाली चलचित्रकै नारी समातेर अगाडि बढ्ने हो। भारतीय चलचित्रको नारी समातेर या हलिउडको नारी समातेर यहाँ आफ्नो नक्सा कदम कदम गर्ने होइन। म उनीहरूले भनेको, उनीहरूले गरेको जस्तो म कहिले पनि विश्वास गरेन। म आफ्नै धरातले यथार्थलाई बुझेर म नेपाली चलचित्रमा काम गर्दैछु, म नेपाली चलचित्रको कलाकार हो। र यो परिवेशमा मैले आफूलाई एउटा सफल कलाकार कसरी बनाउन सक्छु, र त्योभन्दा पनि बढी चुनौती के थियो भने, नेपाल जस्तो राष्ट्रमा जसका आर्थिक, राजनीतिक, सामाजिक चुनौतीहरू छन्, यहाँ एउटा चलचित्र क्षेत्रलाई कसरी स्थापित गर्न सकिन्छ, नेपालमा पनि चलचित्र बन्छन्, नेपालमा पनि चलचित्रमा अभिनय गर्ने कलाकारहरू छन्, यहाँ पनि सिर्जनाका कामहरू चलचित्रमा भइरहेको छ भन्नु नै एउटा सबभन्दा गर्वको कुरा हो, मैले 34 वर्ष अगाडिसँग तुलना गरेँ भने। त्यस कारण प्रगति चाहिँ अवश्य पनि भएको छ। तर अर्को पर्सपेक्टिभ हेर्दाखेरि त फेरि सृजनशील व्यक्ति त जहिले पनि सेल्फ क्रिटिसिजम भइहाल्छ। मैले भर्खरै गरेको चलचित्र पूर्ण सफल भए पनि, दर्शकहरूले रुचाए पनि, म हेर्न गएपछि ज्या यार त्यहाँ यस्तो नगरेर यस्तो गरे भए अझ राम्रो हुन्थ्यो कि, त्यहाँ मैले जति दिनुपर्ने थियो त्यति दिन सकिनँ कि, भले त्यो सफल होस्। कहिले कहिले सिनेमाको कुरा तराईतिर झरेर फर्किएकाहरूले सिनेमा हेरेको, खास गरेर सिलगढीतिर, लखनऊ, पटनातिर, आसामतिर गएर फर्केका मान्छेहरूले सिनेमा हेरेको कुरा सुन्थ्यौँ, सुनेको थिएँ मैले अलिअलि, तर सिनेमा देखेको थिएन। 20 सालमा आएपछि दुईवटा कुरा हेर्न मन लाग्यो, एउटा रेल हेर्न मन लाग्यो गलगलिया गएर हेरेँ, अर्को सिनेमा हेर्न मन लाग्यो। नेपालमै 2 सिनेमा हल बनेका थिए, झापामा एउटा, भद्रपुरमा एउटा, शनिश्चरीमा, अनि एउटामा आमा भन्ने फिल्म लाग्दाखेरि मैले हेरेँ, एउटामा माइती घर भन्ने लाग्दाखेरि हेरेँ। सुरुमा हेरेका फिल्महरू तिनीहरू हुन् जो नेपालमा बनेका चाहिँ, नेपाली फिल्म त पहिलो हरिश्चन्द्र होला, तर नेपालमा बनेको आमा होला, त्यसपछि नेपालमै बनेको नेपाली फिल्म अर्को माइती घर होला, ती सुरुकै फिल्महरूदेखि मैले हेर्ने मौका चाहिँ पाएँ। र त्यस बेलाका जमानाका हिरो हिरोइनदेखि हेर्ने मौका पाएँ, ती अलिक मभन्दा दाई दिदीहरू नै थिए। पछि हाम्रा समकालीनहरू हिरो हिरोइन हुन थाले, त्यसपछि भाइ बहिनीहरू हिरो हिरोइन हुन थाले, त्यसपछि छोराछोरीहरू, अब त नाति नातिनीको जमायतनातिर नाति नाति यसरी हुँदै जान थाल्यो। पहिलो चाहिँ मैले त्यसरी हेरेको थिएँ। पहिलोपल्ट सिनेमा हेर्दाखेरि अरूलाई पनि रमाइलो लाग्यो होला, कतिको कला पस्किया थियो त्यो त्यति हेक्का भएन, सिनेमा आफै राम्रो लाग्यो। टेलिभिजन त पहिलोचोटि मैले 42 सालमा नेपालमा टेलिभिजन सुरु भयो, 44 सालमा म जेलबाट छुटेपछि हेरेँ, उमेर 36 वर्ष थियो। ओके, थ्याङ्क यू सो मच, कस्तो मजाको इन्फर्मेसन पनि हामीले पाएका छौँ।